किताबमा सबै प्रश्न पाइँदैन। यदि किताब पढेर मात्र सफलता पाउन सोचमा हुनुहुन्छ भने त्यो हजुरको भ्रम हो। आज जुन प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ त्यो चारैतिरबाट सङ्कलन गरी ल्याइएको प्रश्न हो। सो पढाइप्रति सिरियस भई भिडियोलाई अन्तसम्म हेरिदिनु। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न तथा लोकसेवाले बारम्बार सोधेको प्रश्न, मारुनी नाच कुन जातिमा प्रचलित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो मगर। त्यसै गरी दोस्रो प्रश्न, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो युरोप। तेस्रो प्रश्न, हिन्दू र बौद्ध दुवै धर्मको साझा धर्मग्रन्थ कुन हो? ल यसको चाहिँ राइट एन्सर हो ऋग्वेद। चौथो प्रश्न, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एबोरिकल्चर। हाम्रो अर्को प्रश्न, क्यामेराको आविष्कार कसले गरेका हुन्? राइट एन्सर जोसेफ नियासी। त्यसै गरी अर्को प्रश्न, प्रसिद्ध धार्मिक स्थल गोसाइँकुण्ड कुन जिल्लामा पर्दछ? यसको चाहिँ राइट एन्सर हो रसुगा। त्यसै गरी अर्को प्रश्न, इन्द्रायणी जात्रा कहाँ मनाउने गरिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कीर्तिपुरमा। त्यसै गरी अर्को प्रश्न, युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा रहेको छ? राइट एन्सर जर्मनी। त्यसै गरी अर्को प्रश्न, साहित्य लेखनमा नेपाली पछि प्रयोग गरिने दोस्रो भाषा कुन हो? राइट एन्सर नेमारी। त्यसै गरी अर्को प्रश्न, नेपालको वर्तमान संविधानको मस्यौदा समितिमा कतिजना सदस्य थिए? यसको चाहिँ राइट एन्सर हो 73 जना। त्यसै गरी अर्को प्रश्न, थारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ? राइट एन्सर कलुवा। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा उत्तरी बिन्दुमा कुन जिल्ला पर्दछ? राइट एन्सर हुम्ला। त्यसै गरी अर्को प्रश्न, सिलबास भनेको के हो? ल यसको चाहिँ राइट एन्सर हो अमेजन बेसीको घना जङ्गल। अर्को प्रश्न, ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? राइट एन्सर हेलियस। त्यसै गरी अर्को प्रश्न, जुङ्गा भएको महादेवको मूर्ति कहाँ रहेको छ? राइट एन्सर नेपालगञ्जको बागेश्वरी मन्दिरमा। त्यसै गरी अर्को प्रश्न, मुन्धुम ट्रेल पदमार्ग कहाँ पर्दछ? राइट एन्सर भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवा सभामा। ल अब जाउँ अर्को महत्त्वपूर्ण प्रश्नहरूतर्फ। त्यसै गरी अर्को प्रश्न, क्षेत्रफलको आधारमा 5औं सानो जिल्ला कुन हो? राइट एन्सर तेह्रथुम। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालमा दूतक भनेर कसैलाई चिनिन्थ्यो? राइट एन्सर शाही घोषणा प्रचार गर्ने व्यक्ति। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? राइट एन्सर सुलीघाट झरना है। ल त्यसै गरी लामो झरना चाहिँ पचालो। अर्को प्रश्न, सबैभन्दा ठुलो शिशुग्रह कुन हो? राइट एन्सर सिरस। अर्को प्रश्न, नेपालको एकमात्र अग्नि मन्दिर कहाँ रहेको छ? राइट एन्सर कमल पोखरी काठमाडौँमा। अर्को प्रश्न, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? राइट एन्सर स्वयम्भूनाथ। त्यसै गरी अर्को प्रश्न, मेरो भोइस युनिभर्सका विजेता को हुन्? राइट एन्सर प्रितम राई। अर्को प्रश्न, सबैभन्दा बढी बडमाला सङ्ख्या भएको भाषा कुन हो? राइट एन्सर चिनिया भाषा 1000 बडमाला। अर्को प्रश्न, अलैँचीमा पाइने तत्त्व कुन हो? राइट एन्सर अल्फा टेरपिनियोल। त्यसै गरी अर्को प्रश्न, व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? राइट एन्सर जयस्थिति मल्ल। त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? राइट एन्सर 2080 साउन 23 गते। त्यसै गरी अर्को प्रश्न, हाल नेपालमा वाणिज्य ब्याङ्कको सङ्ख्या कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 20 वटा। अर्को प्रश्न, पशुपतिका हालका मूल भट्ट पुजारी को हुन्? राइट एन्सर गणेश भट्ट। अर्को प्रश्न, हाल नेपालका कति आयोजना राष्ट्रिय गौरव आयोजनाका अन्तर्गत सूचीकृत रहेका छन्? राइट एन्सर 21 वटा। ल त्यसै गरी अर्को प्रश्न, सन् 2023 जुलाईमा प्रकाशित हेनेली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? राइट एन्सर सिङ्गापुर। ल अब लागौँ अर्को प्रश्नतर्फ। जो साथीभाइ बहिनीहरू पढाइप्रति सिरियस भई भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भने उहाँहरूलाई यहाँबाट धेरै लाभ हुनेछ है। हरेक प्रश्नहरू हजुरहरू किताबमा पाउनुहुन्न। सफल हुनको लागि चारैतिर छरिएका ज्ञान पनि लिइराख्नुपर्छ है। ल अब लागौँ अर्को प्रश्नतर्फ। द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई कति सैनिक सहयोग गरेको थियो? राइट एन्सर 1,48,500 सैनिक। अर्को प्रश्न, गुम्बज शैलीको सुरुवात कहाँबाट भएको थियो? राइट एन्सर रोमको सभ्यतामा इटलीको रोमबाट। त्यसै गरी अर्को प्रश्न, सार्क राष्ट्रमा जनसङ्ख्याको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? राइट एन्सर 5औं स्थानमा है। के को आधारमा त? जनसङ्ख्याको आधारमा। त्यसै गरी अर्को प्रश्न, प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप कति कम हुन्छ? राइट एन्सर 1 मिलिबार।
अर्को प्रश्न दुधबाट दही बनाउने ब्याक्टेरियालाई के भनिन्छ? राइट एन्सर ल्याक्टोबेसिलस। अर्को प्रश्न अलैँची बढी उत्पादन हुने नेपालको जिल्ला कुन कुन हुन्? राइट एन्सर ताप्लेजुङ र इलाम। त्यसै गरी अर्को प्रश्न क्रिस्चियन धर्ममा क्रिसमस फुल भनेर कुन कुन फुललाई चिनिन्छ? राइट एन्सर लालुपाते फुल। अर्को प्रश्न नेपाल भारत बीच भएको सुगौली सन्धि कहिलेबाट लागू भएको हो? राइट एन्सर सन् 1816 मार्च 4 देखि है। ल त्यसै गरी अर्को प्रश्न बौद्धनाथ स्तूपको निर्माण कसले गरेका हुन्? राइट एन्सर शिवदेव प्रथम। त्यसै गरी अर्को प्रश्न बोधिसत्वको अवतार भनेर कुन राजालाई चिनिन्छ? राइट एन्सर अंशु वर्मा। त्यसै गरी अर्को प्रश्न प्रथम विश्वयुद्धमा एलिस पावरको नेतृत्व कसले गरेको थियो? राइट एन्सर बेलायत है। ल त्यसै गरी अर्को प्रश्न संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? राइट एन्सर चौथो स्थानमा। त्यसै गरी अर्को प्रश्न विश्व शिक्षक दिवस कहिले मनाइन्छ? राइट एन्सर अक्टोबर 5। अर्को प्रश्न एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? राइट एन्सर फिलिपिन्सको मनिलामा। ल त्यसै गरी अर्को प्रश्न विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? राइट एन्सर विक्रम सम्वत 1993 है। कसले गरेका थिए त? जुद्ध शमशेरले। ल अब जाउँ अर्को प्रश्नतर्फ। हिन्दू धर्ममा सत्यवादी भन्नाले कसैलाई चिनिन्छ? राइट एन्सर हरिश्चन्द्र। अर्को प्रश्न नेपालकी प्रथम महिला विमान चालक को हुन्? राइट एन्सर रक्षा राणा। अर्को प्रश्न दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट विकास भएको हो? राइट एन्सर सुमेरियाको सभ्यताबाट। ल त्यसै गरी अर्को प्रश्न 6000 मिटरभन्दा बढी उचाइ भएका नेपालमा हिमालको सङ्ख्या कति रहेको छ? राइट एन्सर 1310वटा है। ल त्यसै गरी अर्को प्रश्न शीत मरुभूमि भन्नाले कुन हावापानीलाई चिनिन्छ? राइट एन्सर टुन्ड्रा हावापानी। अर्को प्रश्न सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढाकिन्छ? राइट एन्सर पश्चिमी भाग। ल त्यसै गरी अर्को प्रश्न महाकाली पारीका नेपालका गाउँ कुन कुन हुन्? राइट एन्सर चाँदिनी र दोधारा। ल त्यसै गरी अर्को प्रश्न नेपालको संहिताको आधारमा सबैभन्दा कान्छो जिल्ला कुन हो? राइट एन्सर रुकुमकोट है। ल त्यसै गरी अर्को प्रश्न चामलको लागि प्रसिद्ध स्थान कुन हो? राइट एन्सर शिखरबेसी नुवाकोट है। ल त्यसै गरी अर्को प्रश्न भात गाउँले टोपीको लागि प्रख्यात नेपालको जिल्ला कुन हो? राइट एन्सर भक्तपुर। त्यसै गरी अर्को प्रश्न किराँत धर्मको पहिलो लिखित ग्रन्थ कुन हो? राइट एन्सर पेसाब ग्रन्थ है। ल त्यसै गरी अर्को प्रश्न किराँत धर्मको धार्मिक ग्रन्थ कुन हो? राइट एन्सर मुन्धुम। ल त्यसै गरी अर्को प्रश्न मेची ढल्केबर सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो? राइट एन्सर भारतको है। ल त्यसै गरी अर्को प्रश्न आसियानको स्थापना कहिले भएको हो? राइट एन्सर 1964 अगस्त 8 तारिक है। ल त्यसै गरी अर्को प्रश्न हाइड्रोफोनिकको प्रयोग के को लागि गरिन्छ? राइट एन्सर पानीभित्रको आवाज मापन गर्न। ल अर्को प्रश्न अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो? राइट एन्सर हर्ड आइल्यान्ड। ल त्यसै गरी अर्को प्रश्न नेपालमा कति प्रकारको माटो पाइन्छ? राइट एन्सर 5 प्रकारको। ल त्यसै गरी हाम्रो अर्को प्रश्न विश्वकै सबैभन्दा होचो उपत्यका कुन हो? राइट एन्सर अरुण उपत्यका। अर्को प्रश्न लाल दरबारको निर्माण कसले गरेका हुन्? राइट एन्सर वीर शमशेर। ल त्यसै गरी हाम्रो अर्को प्रश्न नेपाल उपत्यका आउने प्रथम बुद्ध को हुन्? राइट एन्सर विपश्वी बुद्ध है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न ग्रन्थचित्रको विकास कहिलेबाट भएको हो? राइट एन्सर 10औँ शताब्दीबाट। ल अब जाउँ अर्को प्रश्नतर्फ। इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? राइट एन्सर बाबुराम आचार्य। ल त्यसै गरी अर्को प्रश्न सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? राइट एन्सर शनि ग्रह। ल त्यसै गरी हाम्रो अर्को प्रश्न सीतायान महाकाव्यका लेखक को हुन्? राइट एन्सर डाक्टर रमेशचन्द्र अधिकारी। अर्को प्रश्न हिन्दू धर्म अनुसार सबैभन्दा पुरानो वेद कुन हो? राइट एन्सर ऋग्वेद। ल त्यसै गरी हाम्रो अर्को प्रश्न फिस्टे महाराज उपनामले चिनिने प्रधानमन्त्री को हुन्? राइट एन्सर चन्द्र शमशेर। अर्को प्रश्न अन्तरिक्षको दूरी कुन आधारमा मापन गरिन्छ? राइट एन्सर प्रकाश वर्ष। अर्को प्रश्न रामा रोशन पर्यटकीय स्थल कुन जिल्लामा रहेको छ? राइट एन्सर अछाममा है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न स्वास्नी मान्छे कसको कृति हो? राइट एन्सर हृदयचन्द्र सिंह। अर्को प्रश्न नेपालको निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? राइट एन्सर खिम्ती। त्यसै गरी अर्को प्रश्न
हिंदू धर्म अनुसार न्यायशास्त्र का प्रवर्तक को हुन्? राइट आंसर गौतम ऋषि। ल त्यसै गरी अर्को प्रश्न, लिच्छवी काल का एकमात्र कवि को हुन्? राइट आंसर जयदेव द्वितीय। ल त्यसै गरी अर्को प्रश्न, बैकाल ताल कहाँ रहेको छ? राइट आंसर साइबेरियामा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सबैभन्दा बढी खोज तथा अनुसन्धान भएको उपग्रह कुन हो? राइट आंसर चन्द्रमा। ल त्यसै गरी अर्को प्रश्न, सबैभन्दा पूर्वमा रहेको महादेश कुन हो? राइट आंसर अस्ट्रेलिया महादेश। अर्को प्रश्न, नेपालमा श्रम सङ्गठनको गठन कहिले भएको हो? राइट आंसर 2077 असोज 29 गते। ल त्यसै गरी अर्को प्रश्न, रोमको सभ्यता कुन नदीको किनारमा विकास भएको थियो? राइट आंसर टाइबर नदीको किनारमा। ल अर्को प्रश्न, दिल्लीका बादशाहलाई सिकारी बाज र राजहंस उपहार दिने राजा को हुन्? राइट आंसर महेन्द्रमल। अर्को प्रश्न, बहुला काजीको सपना कसको कृति हो? राइट आंसर विजयमल। अर्को प्रश्न, गाइनेले विवाहमा गाउने गीतलाई के भनिन्छ? राइट आंसर जयमल पता। अब जाउँ अर्को प्रश्नतर्फ। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? राइट आंसर 1920 जनवरी 10 तारिकको। अर्को प्रश्न, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? राइट आंसर पौष 1 गते। अर्को प्रश्न, धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? राइट आंसर सुकरात। त्यसै गरी अर्को प्रश्न, नेपालमा उत्पादित चियाले नेपाली बजारको कति प्रतिशत माग पुरा गर्दछ? राइट आंसर 45%। ल त्यसै गरी अर्को प्रश्न, विश्वमा 100% क्रिस्चियन धर्म भएको देश कुन हो? राइट आंसर भ्याटिकन सिटी। अर्को प्रश्न, भारतीय स्वतन्त्रता सङ्ग्राममा उग्रवादी युग भन्नाले कहिलेलाई चिनिन्छ? राइट आंसर 1906 देखि 1918 सम्मको अवधिलाई। अर्को प्रश्न, नेपालको सबैभन्दा सुन्दर मानिने रूपसे झरना कुन जिल्लामा रहेको छ? राइट आंसर म्याग्दी। अर्को प्रश्न, फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? राइट आंसर म्यानमार। अर्को प्रश्न, ताराको जीवनकालको अन्तिम अवस्थालाई के भनिन्छ? राइट आंसर न्युट्रोन स्टार। ल त्यसै गरी अर्को प्रश्न, महासागरको गहिराईलाई नाप्ने यन्त्रलाई के भनिन्छ? राइट आंसर फेथोमिटर। ल त्यसै गरी अर्को प्रश्न, तिनाउ नदीको उद्गम स्थल कहाँ हो? राइट आंसर चुरे पर्वत। अर्को प्रश्न, हसुना संस्कृतको विकास कुन सभ्यताबाट भएको हो? राइट आंसर मेसोपोटामियाको सभ्यताबाट। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? राइट आंसर चरीदार। ल त्यसै गरी अर्को प्रश्न, फिफा विश्वकप 2026 को लोगो कहिले सार्वजनिक गरियो? राइट आंसर 2023 मे 17 तारिकको। ल अर्को प्रश्न, नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्ति को हुन्? राइट आंसर वीर शमशेर विक्रम सम्वत 1950 मा। ल त्यसै गरी अर्को प्रश्न, प्राकृतिक पूजक भनेर कुन जातिलाई चिनिन्छ? राइट आंसर सतार। अब जाउँ प्रश्नतर्फ। शरीरमा बुट्टा खोपेर चित्र बनाउने चलन कुन जातिमा प्रचलित रहेको छ? राइट आंसर थारू। अर्को प्रश्न, रेसुङ्गा विमानस्थल कुन जिल्लामा रहेको छ? राइट आंसर गुल्मी। अर्को प्रश्न, सबैभन्दा बढी खोज अनुसन्धान गरिएको ग्रह कुन हो? राइट आंसर शुक्र ग्रह र उपग्रहमा चन्द्रमा। अर्को प्रश्न, मिस्टर नेपाल 2022 को उपाधि कसले जितेका छन्? राइट आंसर नूतन श्रेष्ठ। अर्को प्रश्न, पर्वतको सागर भन्नाले विश्वको कुन देशलाई चिनिन्छ? राइट आंसर बेलायत। अर्को प्रश्न, विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर कुन हो? राइट आंसर पुन्टा एरिनस सहर। अर्को प्रश्न, इरानको प्राचीन धर्म कुन हो? राइट आंसर फारसी धर्म। ल त्यसै गरी अर्को प्रश्न, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? राइट आंसर शनि 145 उपग्रह। त्यसै गरी अर्को प्रश्न, नेपालको कुन ठाउँमा ठिमाहा प्रथा प्रचलनमा रहेको छ? राइट आंसर हुम्ला। अर्को प्रश्न, घुँडाभन्दा माथिबाट दुवै खुट्टा वचनदेन भएका पूर्व सैनिक हरिबुढा मगरले सर्वोच्च शिखर सगरमाथाको सफल कहिले आरोहण गरे? राइट आंसर 2080 जेठ 5 गते। त्यसै गरी अर्को प्रश्न, डोल्पो जातिले बोल्ने भाषालाई के भनिन्छ? राइट आंसर काइके है। ल अर्को प्रश्न, विश्व मानव अधिकारको स्थापना कहिले भएको हो? ल यसको चाहिँ राइट आंसर हो सन् 1969 मा। त्यसै गरी अर्को प्रश्न, नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालन भएको हो? ल यसको चाहिँ राइट आंसर हो अमेरिका। अर्को प्रश्न,
नेपालमा सर्वप्रथम इन्टरनेट प्रयोग गर्ने कम्पनी कुन हो? राइट एन्सर मर्कान्टाइल कम्पनी। त्यसै गरी अर्को प्रश्न, सार्कले पर्यवेक्षक भित्री आउने निर्णय कुन सम्मेलनबाट गरेको हो? राइट एन्सर 13औं सार्क शिखर सम्मेलनबाट। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतले हिन्दू धर्म मान्दछन्? राइट एन्सर 81.19%ले। त्यसै गरी अर्को प्रश्न, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? राइट एन्सर 1779 पौष 27 गते। त्यसै गरी अर्को प्रश्न, प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको नेतृत्व कसले गरेको थियो? राइट एन्सर बेलायत। अर्को प्रश्न, अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो थोमस जेफरसन। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? राइट एन्सर पाटनको विश्वरूप मूर्ति। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा पुरानो ढुङ्गाको मूर्ति कुन हो? ल यसको चाहिँ राइट एन्सर हो विरूपाक्षको मूर्ति है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, पृथ्वीनारायण शाहका पालामा सरकारी कर्मचारीलाई दिएको खानगीको अभिलेख राख्ने अड्डालाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो दफ्तरखाना है। ल त्यसै गरी अर्को प्रश्न, चिया विकास निगमको स्थापना कहिले भएको हो? ल राइट एन्सर विक्रम सम्वत 2033 सालमा। त्यसै गरी अर्को प्रश्न, मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो जिमवाल। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो फोटोमिटर। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेका छन्। यिनीहरूलाई सेभ गरी सुरक्षित राख्नु पछि रिभिजन गर्नको लागि। यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। आमा बुबाको सपना छिट्टै पुरा गर्नुहोस् है। ल निरन्तर प्रयास लगनशील भई नाम निकाल्नु है। ल